नेपाली सेनाले फोटो तथा युनिट विशेष प्रदर्शनी आयोजना गरेको छ। सेना दिवसको अवसरमा आम सर्वसाधारणलाई नेपाली सैनिकको काम र योगदानका विषयमा जानकारी दिने उद्देश्यले मङ्गलबार प्रदर्शनीको सुरुवात गरिएको हो। प्रदर्शनीमा आम सर्वसाधारणले निशुल्क प्रवेश गरेर सेनाका गतिविधिको विषयमा जानकारी लिन पाउने व्यवस्था गरिएको छ। 5 दिनका लागि आयोजना भएको प्रदर्शनी अवलोकनबाट सेनाको ऐतिहासिक घटनाक्रम र सेनाले गरेका कामको विषयमा आम मानिसले जानकारी पाउने सेनाले विश्वास लिएको छ। विभिन्न गतिविधिहरूसँग सम्बन्धित स्टलहरू छन्, शान्ति कार्यसँग सम्बन्धित, प्रकृति संरक्षणसँग सम्बन्धित, विकास निर्माणसँग सम्बन्धित, विपद व्यवस्थापन सम्बन्धित यी विभिन्न स्टलहरूबाट नेपाली सेनाले वर्तमान अवस्थामा के गतिविधिहरू गरिरहेको छ, के जिम्मेवारीहरू निर्वाह गरिरहेको छ भन्ने कुराको संक्षिप्त जानकारी यो प्रदर्शनी हेर्ने अवलोकन गर्नेहरूले प्राप्त गर्न सक्नुहुन्छ। प्रदर्शनीमा नेपाली सेना सम्बन्धी विगतदेखि वर्तमानसम्मका गतिविधि झल्किने फोटो, हात हतियार र उपकरणहरू राखिएको छ। सैनिक पोसाक, सैनिक ब्यान्ड, सैनिक हवाई सेवा, घोडचढी, जङ्गल तथा पहाडी युद्धकला, विशेष फौज, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष, शान्ति सेना, विकास निर्माण, विपद व्यवस्थापन, खेलकुदका साथै सैनिक विद्यालयहरू लगायतको विविध गतिविधि र श्रव्य दृश्य सामग्रीहरू प्रदर्शनीमा राखिएको छ। यो प्रदर्शनीबाट सेनाका गतिविधिहरू आम मानिसले नजिकबाट निहाल्ने मौका पाउने निर्णायक समितिका सदस्य एवं वरिष्ठ फोटो पत्रकार भरत बन्धु थापाले बताएका छन्। मैले के अनुभूति गरेँ भने नेपाली सेनाले जति यति धेरै कार्यहरू कामहरू पनि गरेको रहेछ, त्यो कार्यहरू चाहिँ मैले त्यो फोटोबाट मैले निहाल्ने मौका चाहिँ पाएको थिएँ र यो कुराहरूलाई बाहिर लिन पाए, जति आम मानिसमा लिन पाएको भए राम्रो हुन्थ्यो भन्थ्यो नि, त्यति लिन नपाएको कि भन्ने अनुभूति भयो। र मलाई धेरै खुसी किन लाग्यो भने उहाँहरूले जुन त्यो काम गरेका कुराहरू पनि मैले त्यहाँ जान्ने मौका पाएँ। अब त्यो टेक्निकल हिसाबले त हामीले धेरै कुराहरू त्यहाँ हामी सबै मिलेर गरेका थियौँ र हामीलाई दिँदाखेरि एक दुईवटा केही फोटोहरूमा हामी जजको तर्फबाट हेर्दाखेरि हामीलाई दिएको मार्कमा फुल मार्क्स दिएका थिए। सैनिक मुख्यालय जङ्गी अड्डा परिसरमा भएको प्रदर्शनी बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म सर्वसाधारणले अवलोकन गर्न पाउनेछन्। कार्यक्रमको उद्घाटनका क्रममा नेपाली सेना फोटो प्रतियोगिता 2080बाट उत्कृष्ट फोटो खिच्नेहरूलाई विभिन्न विधामा पुरस्कृत गरिएको थियो। सैनिक विधा, गैर सैनिक विधा र जनसम्पर्क तथा सूचना निर्देशनालय अन्तर्गतका उत्कृष्ट फोटो खिच्नेहरूलाई सम्मानित गरिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथ अभिषेक सुनार, काठमाडौँ।